समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। आज साउन 6 गते अर्थात बीपी स्मृति दिवस। आज 40औं बीपी स्मृति दिवस हो। नेपालको सबैभन्दा पुरानो मध्येको एउटा दल नेपाली कांग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नेपालको राजनीतिमा निकै ठूलो योगदान रहेको पाइन्छ। बीपी कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवाद, त्यसैगरी नेपालको राजनीतिमा बीपी कोइरालाको योगदान लगायतका बारेमा आजको अन्तर्संवादमा हामी कुराकानी गर्नेछौं। त्यस विषयमा आज हामी नेपाली कांग्रेसका दुईजना नेतासँग कुराकानी गर्नेछौं जसले बीपी कोइरालासँग नजिकमा रहेर विगतमा काम गर्नुभएको थियो। सबैभन्दा पहिला हामीले नेपाल विद्यार्थी संघका संस्थापक अध्यक्ष समेत रहनुभएका एवं बीपी कोइरालासँग निकै नजिकमा रहेर काम गर्नुभएका नेता विपिन कोइरालासँग कुराकानी गर्दैछौं। विपिन कोइरालाज्यू, यहाँलाई रेडियो नेपालको अन्तर्संवाद कार्यक्रममा स्वागत छ। आज बीपी स्मृति दिवस, यहाँले बीपी कोइरालालाई कसरी सम्झनुहुन्छ? अब मैले कसरी व्याख्या गरौं? अब यो सानो मुलुकको असाध्य ठूलो व्यक्तित्व बीपी हुनुहुन्थ्यो। आधुनिक नेपालको जग बसाल्ने बीपी कोइराला हो। त्यसपछि चाहिँ एकतन्त्रीय राणा शासन ढालेर प्रजातन्त्रको सूत्रपात गर्ने एउटा नेताको रूपमा र त्यसपछि अहिले मुलुकको अर्थतन्त्रको जो जग छ, इन्कम ट्याक्स, बिर्ता उन्मूलन, राज्य बिर्ता उन्मूलन, जग्गाको हदबन्दी जुन एउटा समाजवादी कार्यक्रम दिए जस्तो त्यो छोटो 1.5 वर्षको शासनकाल बीपीले स्थापना गर्नुभयो। आज मुलुक त्यसैको पेरिफेरीमा छ। जहाँसम्म बीपीको सिद्धान्तको कुरा हो, बीपीको सिद्धान्त भनेको एउटा चाहिँ 3 सालमा राष्ट्रिय कांग्रेस गठन हुँदादेखि नै कम्युनिस्टको चाहिँ सहकार्यको विरोधी हुनुहुन्थ्यो। मुलुकको एकताको प्रतीकका रूपमा मात्रै भए पनि राज संस्था अनिवार्य आवश्यकता छ, नत्र बाहिरी चलखेल हुन्छ भन्ने बीपीको मान्यता थियो। मेलमिलाप त मेलमिलाप, बीपीको मेलमिलाप राज संस्थासित थियो भने अहिलेको मेलमिलाप वाम गठबन्धनसित, माओवादीसित, एमालेसित त्यो सुरु भएको छ। र बीपीको लाइनबाट हामी चाहिँ एक किसिमले 46 सालदेखि नै जब कम्युनिस्टहरूसित अङ्कमाल गरेर हामीले सुरु गर्यौं जनआन्दोलन, तीबाटै चाहिँ बीपीको नीतिबाट अलग भयौं। हामी आयौं माओवादीसित सहमति गरेर। त्यसपछि चाहिँ वामपन्थी कम्युनिस्टहरूलाई 46 को आन्दोलन र 62-63 को आन्दोलनले लगभग 2/3 को शक्ति बढाउने काम हामीले गर्यौं। अब बीपीकै नाउँमा र अहिलेसम्म हामी नेपाली कांग्रेस चलिरहेका छौं। तर बीपीको चाहिँ भनाइभन्दा ठिक विपरीत कामहरू हामीले गरिरहेका छौं। जसरी यहाँले चाहिँ बीपी कोइरालालाई नजिकबाट भनौं न, बीपी कोइरालासँग यहाँको सानिध्यताको कुरा, यहाँको संगतको कुरा, बीपी कोइरालासँग यहाँ पहिलो भेटको कुरा। 17 सालमा प्रजातन्त्र समाप्त हुँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला म पढ्दा हाई स्कुलमा 8 क्लासमा पढ्थेँ। अब त्यो बेला सम्पर्क हुने कुरै भएन। बीपी चाहिँ 8 वर्षको कारावासबाट 25 साल कार्तिक 13 गते छुट्नुभयो। त्यही बेलामा पहिलो चिनजान भएको हो। त्यसपछि अर्को बीपीसितको चाहिँ अलिक घनिष्ठ हुने मौका कुन बेला मिल्यो भने बीपी 33 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल फर्किने निर्णय गर्नुभएछ। त्यस बेलामा नेपालका त्यो बेलाका चाहिँ प्रतिष्ठित नेताहरूसित आफू आउने बारेको के प्रतिक्रिया छ त्यो बुझेर आउनु भनेर खबर पठाउनु भयो रामराजा प्रसाद सिंहको मार्फत। अनि मैले चाहिँ टंक प्रसाद आचार्य, सूर्यबहादुर थापा, सूर्यप्रसाद उपाध्याय, डाक्टर केशरजङ रायमाझी, दिल्ली र मधेमी, डाक्टर केआई सिंह, त्यो बेलाका प्रतिष्ठित नेताहरूसित बीपी आउने बारेको चाहिँ अन्तर्वार्ता लिन गए। त्यो सहित अनि हामीले पनि बीपी आउनु हुँदैन, यहाँ प्रजातान्त्रिक आन्दोलन बीपीको आड भरोसामा हामीले यहाँ गरिरहेका छौं। त्यो सन्देश पुर्याउनलाई हामी साथीभाइहरू कृष्णजी समेतको सल्लाहमा म 33 साल भदौ 27 गते सारनाथ पुगे। त्यहाँ मलाई जानलाई चाहिँ भारतीय गार्डले रोक्यो। बीपीले देखेर इशारा गर्नुभयो र भेटे। आउनु हुँदैन भन्ने यहाँको निर्णय र सबै ती बीपीले भने मानिसहरूको प्रतिक्रिया बीपी आउने बारेमा के छ त्यो मैले बताएँ। त्यो बताउँदाखेरि उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, मुलुक चाहिँ शीतयुद्धको क्रीडास्थल मुलुक भयो, दक्षिण एसिया नै अशान्त क्षेत्र छ, त्यसकालमा आउने निर्णय गरे हो। नेपालका चाहिँ भारतीय समर्थकहरूले सोचे जस्तो इन्दिरा गान्धीले मलाई गरेको व्यवहारको एउटा प्रतिक्रियामा म आउन लागेको होइन भनेर चाहिँ उहाँले बताउनु भयो। बीपी आउने कुरामा हामी चाहिँ व्यक्तिगत रूपमा हामी कांग्रेसीहरू चाहिँ हामी सहमत थिएनौं। तर बीपीको तर्क वितर्क विश्लेषणको अगाडि हामीले के भन्ने कुरा पनि रहेन। बीपी आउनुभयो। बीपी आएर जेलमा हुँदाहुँदै क्राउनलेस क्वीन इन्दिरा गान्धीको संकटकाल पनि
सिद्धियो। शहनशाह इरानबाट भाग्नु पर्यो, जुल्फिकार अली भुट्टो मारिए, बंगलादेशका राष्ट्रपति रहमान मारिए, बीपीले जे भविष्यवाणी गर्नुभयो भएको थियो त्यो अक्षरस पुग्यो। अहिले झन् अक्षरस नेपालमा सबै शक्ति केन्द्रको क्रीडास्थल भएको छ, जो बीपीले 33 सालमै गर्नु भएको थियो। बीपी कोइरालाको प्रेरणाले यहाँहरू राजनीतिमा होमिनु भयो। बीपी कोइरालाले तत्कालीन अवस्थामा युवाहरूलाई, विद्यार्थीहरूलाई कसरी आह्वान गर्नुभएको थियो प्रजातन्त्रका लागि? बीपी जेलमा हुँदाखेरि हामीले विद्यार्थी आन्दोलनहरू गर्यौं स्वतन्त्र युनियनको नाउँमा, र चाहिँ हामीले 10 वर्षको चाहिँ जेल भोगेपछि 27 सालमा नेपाल विद्यार्थी संघ नेपाली कांग्रेसको मातृ संस्था हामीले बजायौं, र नेपाली कांग्रेसका नेताहरू या त निर्वाचित या त बन्दी जीवनमा हुँदाखेरि नेपाली कांग्रेसको साख राख्ने काम हामी युवा विद्यार्थीले गर्यौं। त्यसपछि चाहिँ म त्यो नेवी संघको संस्थापक अध्यक्ष भएकै बखतमा स्नातक चुनावमा रामराजा लडे, 4 जना स्नातक प्रतिनिधित्व हुन्थ्यो। यो पञ्चायत व्यवस्था राष्ट्रिय व्यवस्था भनेर उसले चुनाव लडे, हामीले 7 दिनमा जितायौं। त्यसकारण चाहिँ हामीले त विद्यार्थीहरूले ऐतिहासिक काम गरेका छौं। युवा विद्यार्थीले सरकारी विद्यार्थी संगठन थियो, त्यो हाम्रो 23 सालको विद्यार्थी आन्दोलनले त्यो विद्यार्थी संगठन खारेज भयो। 23 सालको पहिलो संविधान संशोधन भयो। स्नातक चुनावमा रामराजा प्रसादलाई जितायौं। 32 सालको दोस्रो संशोधनमा स्नातक प्रतिनिधित्व खारेज भयो। त्यसकारण चाहिँ युवा विद्यार्थीहरूले चाहिँ नेपाली कांग्रेसको अनुपस्थितिमा एउटा प्रजातन्त्रको दियो बाल्ने काम हामीले गर्यौं। पहिला हामी कांग्रेस, त्यसपछि विद्यार्थी थियौं। अहिले विद्यार्थी संघ हुँदै नेपाली कांग्रेस हुन्छन्। तर चाहिँ के थियो भनेदेखि युवाहरू त्यस्तो ताकत हो जसको सदुपयोग भएदेखि विपक्षलाई सिद्धि हुन्छ, जसको दुरुपयोग भयो भने त्यो तरबारले बीपीले हामीलाई सतर्क बनाउनुहुन्थ्यो। यहाँले जसरी बीपी कोइराला चाहिँ सरकारको नेतृत्व गर्दाखेरिका केही उदाहरणहरू प्रस्तुत गर्नुभयो कि नेपालको सामाजिक राजनीतिक विकासमा उहाँले यसरी चाहिँ योगदान गर्नुभयो भनेर, उहाँको प्रजातान्त्रिक समाजवादको जुन सिद्धान्त छ त्यसलाई केही विश्लेषण गरिदिनुहोस् न। यहाँले बीपीले एउटा मध्यमवर्गीय परिवारको कल्पना गर्नुभयो नेपालीहरूलाई, त्यो बनाउँछु 15 वर्षभित्र भनेर। तर बीपीलाई चाहिँ त्यो गर्न दिइएन, 1.5 वर्षमै त्यो समाप्त गरियो। त्यसकारण बीपीको चाहिँ कुरो के हो भने ठुल्ठुला उद्योग धन्दा कल कारखाना होइन, ठुल्ठुला विदेशीका ट्याङ्क हिँड्ने बाटा होइन, मजौगा खालका चाहिँ हलो सलोको सुधार गरिकन एउटा कृषिलाई चाहिँ आत्मनिर्भर बनाउने, सानसाना कल कारखाना खोल्ने, पश्चिमाली अर्थतन्त्रबाट होइन, यी नेपालकै स्रोत साधन प्रयोग गर्ने खालको व्यवस्था, स्वास्थ्य, शिक्षा यो सरकारको जिम्मेवारी हो। त्यो चाहिँ सरकारले पूरा गर्नुपर्छ सामान्य जनताको भन्ने जो बीपीको नीति हो। अहिले पनि त्यो नीति चाहिँ संविधानमा त हामीले राखेका छौँ अहिलेको संविधानमा, तर व्यवहारमा चाहिँ त्यो कार्यान्वयन भएको देखिँदैन। जसरी बीपी कोइरालाको जननिर्वाचित सरकार जसरी अपदस्थ गरियो, यदि बीपी कोइरालाको सरकार रहिरहेको भए उहाँका ती नीतिहरूको कार्यान्वयनको अवस्थाले आज मुलुकलाई कहाँ पुर्याउँथ्यो होला? बडो सान्दर्भिक प्रश्न सोध्नुभयो। 76 साल चैत्र 6 गते दमकमा राजा ज्ञानेन्द्रसित मेरो भेट भएको थियो। बीपी कोइरालालाई 3 पुस्ता राजाले जसरी दुःख दिए र पनि राज संस्था राख्नुपर्छ भनेर बीपीले अन्तिमसम्म पनि भनिरहनु भयो। संविधान सभाको चुनाव त्रिभुवनले घोषणा गर्दाखेरि त्यही बेला गरे भए या त्रिभुवनले नभ्याउँदा महेन्द्र सरकारको टाइममा पनि भइरहेको भए त्यो बेला एकलौटी नेपाली कांग्रेसको वर्चस्व थियो। संवैधानिक राजतन्त्र सहितको व्यवस्था संविधान सभाबाट स्थापित हुन्थ्यो। त्यो मौका राज संस्थाले गुमाएर अहिले गणतन्त्रको यात्रा भयो। त्यसैले बीपीको जुन राष्ट्रिय व्यक्तित्व, एउटा भिजनरी नेतृत्वको सदुपयोग 3 पुस्ता राजाले गर्न सकेको भए आज नेपालको यो अवस्था हुने थिएन। बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा असंलग्न परराष्ट्र नीतिका प्रणेता यो देशमा बीपी कोइराला हो। त्यसबाट आज मुलुक हामी विचलित भएका छौँ। त्यो सबै त्यो बीपीको चाहिँ व्यक्तित्वको सदुपयोग गर्न नजान्नाले आज मुलुकमा यो अवस्था आयो भनेर मैले राजासित भनेको थिएँ। अहिले पनि ती चाहिँ हेर्नुहोस् न, कहिले चीनको सरकार जस्तो, कहिले भारतको जस्तो, अहिले पश्चिमालीहरूको सरकार जस्तो त्यो बीपी कोइरालाको असंलग्न नीतिको ठिक विपरीत हामी गइरहेका छौँ। त्यसैले बीपीलाई सम्झँदाखेरि बीपीको संगत गरेको हुनाले अहिले आदेश लाग्छ। ठिक हामीलाई पनि ल है
म नहुँदाखेरि बीपीको लाइन गलत थियो भन्ने प्रचार हुन सक्छ। सावधान नहुनु तिमीहरूले। यी 3टा नेता म पछि गणेशमान भट्टराई गिरिजालाई मिलाएर राख्नु भनेर हामीलाई उहाँले भन्नुभयो हो। हामीले पनि मिलाउन सकेनौं। त्यही मुलुकको हालत अहिले यस्तो भयो। अब जसरी बीपी कोइरालाका बारेमा कुरा गरिरहँदा, उहाँका सकारात्मक सन्दर्भहरूको कुरा गरिरहँदा तत्कालीन एउटा शक्ति भनौं, एउटा बीपी कोइराला, तत्कालीन राजा महेन्द्र, दुईवटा शक्ति मिलेको भए पनि मुलुक अलि अगाडि बढ्थ्यो। दुईवटा शक्ति उहाँहरूका बीचमा समस्या आएर पनि मुलुक यो अवस्थामा आयो भनेर पनि केहीले टिप्पणी गर्छन्। यहाँले त ती कुराहरू आँखाबाटै देख्नु भएको छ। यहाँको चाहिँ के भनाइ छ? बीपी र महेन्द्र दुईटै भिन्न नेता हुन्। दुईटै एउटै टाइममा पर्नुभयो, दुर्भाग्य थियो। र एक अर्काको हेचाइ लगको सम्बन्ध, एकले अर्कालाई साथै सम्मान पनि थियो उहाँहरूको बीचमा। तर चाँडै विकास गर्छु भन्ने राजालाई लाग्यो। तर 17 साल पुष गतेको घटनामा मलाई के लाग्छ भनेदेखि राजा महेन्द्र र बीपीको व्यक्तित्व टक्राउट भन्दा पनि 15औं महाधिवेशनमा संयुक्त राष्ट्र संघमा पण्डित नेहरू पनि बीपी पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। बीपीले साना मुलुकहरूको नेता जस्तो त्यहाँ बोल्नुभयो। नेहरूले ठुल्ठुला मुलुकहरूको पक्षमा बोल्नुभयो। त्यो बेलामा आइजनहावर, मार्शल टिटो, ख्रुश्चेभ, साद, यी चाहिँ विश्वका चाहिँ चर्चित नेताहरूसित बीपीको सम्पर्क भयो। त्यसका बीपी र नेहरूकै अन्तर्राष्ट्रिय व्यक्तित्वको टकराउले 17 साल पुष्य गतेको घटना घटिया हो भन्ने मलाई लाग्छ। आज यहाँले बीपीलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? होइन, मैले बीपीलाई सम्झिँदाखेरि त कसरी सम्झ, मेरो चाहिँ जीवनमा अहिले हेर्नुहोस्, बीपीका आफ्नै परिवारहरूले बीपीको लाइन छोड्या बेला छ र बीपीको जुन सिद्धान्त लाइन छ त्यसमा म अक्षरशः अहिले पनि त्यही लाइनमा छु। त्यो एउटा मेरो राजनीतिक जीवनको एउटा पथ प्रदर्शकका रूपमा मैले लिएको छु र चाहिँ अहिले बदलिएको अवस्थामा पनि बीपीको मेलमिलापको सार्थकता, बीपीको चाहिँ अन्तर्राष्ट्रिय दूरदृष्टिको महत्वले मात्रै यो मुलुक बचाउन सक्छ भन्ने त्यो मलाई लाग्छ। त्यसकारण चाहिँ परराष्ट्र नीतिमा जो विचलन आएको छ त्यो बीपीको चाहिँ क्रियाशील असंलग्न जो नीति थियो त्यतापट्टिबाट हामी विचलित हुँदै गयौं। त्यसले मुलुक खतरामा पारेको छ। त्यस कारण चाहिँ बीपीले त मुलुक बनाउने कुरा, विदेशीसितको सम्बन्ध राख्ने कुरा हामीलाई त एउटा गाइडलाइन दिएर जानुभएको थियो। त्यसमा हामी टिक्न सकेनौं। अहिले मुलुक बर्बादीतिर जाँदैछ। बीपी कोइरालाले स्थापना गर्नुभएको नेपाली कांग्रेस आज पनि सत्तामा छ। नेपाली कांग्रेसकै नेतृत्वमा विभिन्न पार्टीहरू, गठबन्धन, विभिन्न दलहरू मिलेर अहिले सत्ता चलिरहेको छ। नेपालको राजनीतिमा कांग्रेसको आफ्नै खालको पकड पनि छ। कांग्रेसले बीपी कोइरालाको सिद्धान्तलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने यहाँको मान्यता छ? राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रजातान्त्रिक संस्था नेपालको माओ पार्टी, जसले चाहिँ यत्रो चाहिँ 7 सालको क्रान्ति गर्यो, पञ्चायतकोलाई हटाउने क्रान्ति गर्यो, होइन, 62-63 को पनि क्रान्तिको पनि नेतृत्व गर्यो। सबै दलहरूलाई, वामपन्थीहरूलाई पनि पहिलाको एमाले पछिको माओवादीलाई पनि एउटा संसदीय धारमा ल्याउने ऐतिहासिक गौरवमय चाहिँ इतिहास भएको नेपाली कांग्रेस आज कहिले एमालेको साथमा, कहिले चाहिँ प्रचण्डको साथमा, अर्काको बैशाखीमा चाहिँ हिँड्या देख्दाखेरि मलाई चाहिँ अत्यन्त ठूलो आत्मग्लानि हुन्छ। अबको बाटो के हुन सक्छ त? अबको बाटो नेपाली कांग्रेसले आफै तय गर्ने हो। कसैको बैशाखीमा पार्टी चलाउने होइन र चाहिँ जुन एउटा मूलभूत रूपले नेपालको चाहिँ हेर्नुहोस् न, राष्ट्रियता ओलीलाई, हिन्दू राष्ट्र राप्रपालाई कांग्रेसको भोट ब्याङ्क तराई हो। त्यो मधेसी पार्टीलाई नेपाली कांग्रेसको भोट ब्याङ्क पनि छैन। त्यसकारण चाहिँ नेपालले ओमकार परिवारका 80-90% लाई प्रतिनिधित्व गर्दै नेपालको राष्ट्रियता को सवालमा खरो उत्रन सक्नुपर्छ। भारतले नाकेबन्दीलाई नाकेबन्दी पनि हो भन्न नसक्ने निरीह कांग्रेस भएको हुनाले त्यो 74 को चुनावमा ओलीले राष्ट्रियताको नारा घन्काएर बहुमत जितेका हुन्। त्यसकारण चाहिँ हामीले नेपालको बारेमा निर्णय गर्ने सामर्थ्य हामी नेपालीले नै राख्छौं भन्ने चाहिँ अठोटका साथ नेपाली कांग्रेसलाई अझ संगठित बनाएर अब आउँदो चुनावमा बहुमत ल्याएर बीपीको ट्र्याकमा नेपाली कांग्रेस लान सक्यौं भन्ने बात छ। नत्र नेपाली कांग्रेस प्रजा परिषद जस्तै हुने डर भइसक्यो। अन्त्यमा बीपी कोइरालाका जीवनमा यहाँ निकै नजिक रहेर पनि काम गर्नुभयो। बीपीले यहाँलाई निकै माया पनि गर्नुभयो। जेलमा पनि बीपी कोइरालाले यहाँलाई माया गर्नुभएको सन्दर्भहरू पनि हामीलाई जानकारीमा छ। यी कुराहरूका बीचमा यहाँले बीपी कोइरालाको योगदानको बारेमा आलोचनात्मक टिप्पणी गरिदिनुस् न। बीपीको आलोचनात्मक टिप्पणी भने कस्तो भनेदेखि बीपीको चाहिँ विभिन्न राजनीतिक जीवनमा विभिन्न चरण पार गरेर आउनुभयो।
हो। बीपीले त्यो 8 वर्ष जो जेल बसेर छुट्नुभयो, छुटेर हिन्दुस्तान जाने ठूलो गल्ती हो र नेपालको चाहिँ परिस्थिति एउटा सशस्त्र क्रान्ति गरेर बाहिरी भूमिवाला गर्न सक्ने सम्भव थिएन। त्यो समय चाहिँ जुन 8 वर्ष बीपी बाहिर बस्नुभयो त्यो चाहिँ गलत भयो भन्ने उहाँलाई पनि लागेरै प्रजातन्त्रको जगडा राजैसित मुलुक बचाउन राजा हामी साथमा आउनुपर्छ भनेर जो आउनुभयो, पहिलाको त्यो गल्ती सच्याउनु भयो। त्यसपछि नेपालमा राजनीतिको फड्को मुलुकभित्रै बीपी आइसकेपछि जुन द्रुत गतिले बढ्यो त्यो चाहिँ पहिला भारत निर्वाचन चाहिँ गलत थियो। यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो भाइ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका एकजना नेता एवं नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका संस्थापक अध्यक्ष विपिन कोइराला। बीपी स्मृति दिवस मनाइरहँदा अब हामीसँग कुराकानीमा हुनुहुन्छ नेपाली कांग्रेसका पहिलो पुस्ताका नेता महेन्द्र नारायण निधिका सुपुत्र एवं नेपाली कांग्रेसको उपसभापति समेत भइसक्नु भएका नेता विमलेन्द्र निधि। निधिज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। बीपी कोइरालालाई कसरी सम्झनुहुन्छ? यहाँको बीपी कोइरालासँग संगत र सान्निध्यताका विषयमा हामीलाई केही भनिदिनुहुन्छ कि? बीपीसँगको मेरो भेटघाट त अब केटाकेटी हुँदाखेरि पनि देखि नै भेटघाट भएको। बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो पिताजी डिप्टी स्पिकर हुनुहुन्थ्यो पार्लियामेन्टमा। त त्यो बेलाको भेटघाट मलाई धेरै यस कारणले स्मरण छैन। भेटघाटको झझल्को बाहेक म त सानो बच्चा थिएँ। मलाई सचेत रूपमा भेटघाट भएको भनेको बनारसमै हो। म 2032 साल 33 सालतिर नेपाल विद्यार्थी संघको जनकपुरमा वैशाख 6 गते जन्मदिन मनाउँदा जनकपुरको 12 बिघामा त्यो बेलामा त्यहाँ प्रहरीले हामीलाई गिरफ्तार गर्न खोजेको थियो। अनि हामीले त्यहाँबाट स्केप गरेर छलेर त्यहाँबाट त्यो बेलामा म थिएँ, महेन्द्र मिश्रजी हुनुहुन्थ्यो, त्यस्तै गरेर सूर्य ढुङ्गेलजी हुनुहुन्थ्यो, गणेश तिवारी हुनुहुन्थ्यो, अशोक पाण्डे हुनुहुन्थ्यो। यसरी 5-6 जना हामी जनकपुरबाट पैदल महतौरीको शमशीकरण भन्ने ठाउँ छ बोर्डर, त्यहाँ तपाईँको शमशीकरणबाट सम्म पैदल गयौँ। अनि त्यसपछि गएर त्यहाँबाट बसमा चढेर सीतामढ़ी हुँदै मुजफ्फरपुर हुँदै बनारस गएको थियौँ। अनि त्यो भेट त्यस बेलामा 4-5 दिन 6 दिन बस्यो त्यहाँ बनारस। त्यो चाहिँ सचेत भेटघाट भएको। त्योभन्दा पहिले म यहाँ विद्यार्थी राजनीतिमा, नेवी संघको राजनीतिमा संलग्न भइसकेको थिएँ, जेल सेल पनि गइसकेको थिएँ। अनि त्यो बेलामा अलिकति सचेतना आइसकेको छु। बीपीसँगको अरू भेट भन्दा पनि राजनीतिक रूपले सम्पर्क भएको भेट त पहिलो हो। त्यो बेला बीपीले नेपालमा फर्किने राष्ट्रिय बेलाको नीति बनाएर नेपालमा फर्किने सोच बनाउँदै हुन्थ्यो। भारतमा सत्ता पक्षबाट त्यति समर्थन प्राप्त नगर्ने बरु अलिकति अवरोध आउने किसिमकै उहाँको धारणा थियो। हामीहरूले उहाँले नेपालमै फर्किनुहोस् भने पनि भन्यो। डेट याद छैन, तर त्यसको 2033 साल पौष 16 गते जुन फर्किनु भने नेपालमा उहाँले, त्योभन्दा पहिलेको भेटघाट हो मेरो। त्यो चाहिँ राजनीतिक रूपले महत्वपूर्ण भेटघाटको रूपमा मैले लिएको छु। त्यसपछि त अनेकौं पटक बीपीसँग भेटघाट भएको हो होइन। भेटघाट मात्रै होइन, बीपीले मलाई नेपालमा आइसकेपछि र जन्म संग्रह घोषणा भइसकेको थियो, खुला वातावरण भइसकेको थियो, तर जन्म संग्रह भइसकेको थिएन, जन्म संग्रह हुन बाँकी थियो। 2036 साल फाल्गुन 29 गते जनकपुरमा नेपाल विद्यार्थी संघको महाधिवेशन भयो र त्यो जनकपुरमा महाधिवेशन गर्ने योजना पनि बीपीकै थियो। त्यो मलाई थाहा छ, मलाई नै उहाँले भन्नुभएको थियो जनकपुरमा महाधिवेशन गर्ने तयारी गर भनेर। अनि त्यसपछि म जो बीपीले उद्घाटन गरेको नेपाल विद्यार्थी संघको महाधिवेशनबाट म निवृत्त सभापति भएँ। त्यो बेलामा ऋषिकेश गौतम, हरिहर बिरही र टेकबहादुर चोख्याल स्वर्गीय भइसक्नुभयो। ऋषिकेश गौतम र हरिहर बिरही छँदै हुनुहुन्छ, हाम्रो साथी नै सक्रिय हुनुहुन्छ। उहाँहरूको निर्वाचन समिति थियो महाधिवेशनमा। जब त उहाँहरूले निर्वाचनको कार्यतालिका प्रकाशित गरेर अरू पदमा निर्वाचन मतदान भयो, मेरो पदमा निर्वाचन भएन किनभने एउटा मात्रै उम्मेदवारी पर्यो मेरो। र यो बीपीकै चाहना थियो र बीपीकै अग्रसरता थियो मलाई विरोध बनाउनेमा। त्यस कारणले पनि बीपीप्रति मेरो ज्यादै आस्था सम्मान छ। एउटा त्यो कारण, किनभने त्यो नेपाल विद्यार्थी संघको केन्द्रीय सभापति हुनु त्यो बेलामा आज म सम्झिन्छु, आजसम्म म त्यसको प्रेरणा मैले प्राप्त गरिरहेको छु। म त्योभन्दा पहिले पनि जनकपुरमा नेवी संघको जिल्लाको सचिव भइसकेको, धनुषा जिल्लाको स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित सचिव भइसकेको, शेरबहादुरजीको सभापतित्वमा केन्द्रीय समितिको सदस्य भइसकेको र त्यस्तै तपाईँको पटक पटक जेल गइसकेको थिएँ म होइन। तर केन्द्रीय तहमा, राष्ट्रिय तहमा राजनीतिक विद्यार्थीहरूको नेतृत्व प्रदान गर्ने जुन भूमिकामा मलाई बीपीले नै प्रवेश गराउनु भएको। त्यसकारण बीपीप्रति म सधैँ नै आभारी रहिरहेको छु र रहिरहनेछु। र त्यसले गर्दाखेरि मलाई अहिले राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका
बरु इमान्दारीको साथ र बरु वैचारिक आधारमा प्रस्तुत गर्न मलाई चाहिँ प्रेरणा पनि दिएको छ, ऊर्जा पनि दिएको छ। बीपी कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवाद सम्बन्धी विचारको आजको सान्दर्भिकता चाहिँ के छ? पहिले दुईटा कुरा भन्छु म। जसरी नेपालको निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई मानिन्छ नि, नेपालको 2200-2400 राज्य थियो, त्यसलाई एकीकरण गरेर क्रमशः पृथ्वीनारायण शाहले नेपालको निर्माण गर्यो र नेपालको निर्माण गर्दाखेरि हामीले पृथ्वीनारायण शाहलाई नेपालको निर्माताको रूपमा मान्दछौँ। म के मान्दछु भनेदेखि नेपाल त पृथ्वीनारायण शाहले बनायो, तर नेपालमा आधुनिक राज्य र लोकतान्त्रिक राज्यको निर्माण भनेको बीपी कोइरालाको नेतृत्वमा भएको हो। बीपी कोइरालाको नेपालको लागि ठूलो ऐतिहासिक दिन हो यो। त्यो भन्नु भनेकै नै तपाईँको बीपीको विचारसँग जोडिएको कुरा हो। आधुनिक राज्यको परिभाषामा राज्यमा के हुन्छ भनेदेखि कार्यपालिका भनेको सरकार, न्यायपालिका भनेको अदालत, व्यवस्थापिका भनेको संसद, जननिर्वाचित प्रतिनिधिहरूको थल हो। यो तीनटा तपाईँको आधुनिक राज्यको अंग मानिन्छ। पहिले शाह वंशको शासनदेखि लिएर राणाहरूको शासनसम्म हेर्दा भनेदेखि तपाईँको एउटै शासकको हातमा थियो। जो शासक हुन्थ्यो, चाहे राजा होस् चाहे त्यो राणा होस्, त्यही तपाईँको कार्यपालिकाको नेतृत्व पनि त्यही गर्थ्यो। सरकारको नेतृत्व, सरकारको अगुवाई उसैको हातमा हुन्थ्यो। कार्यपालिकाको नियन्त्रण, व्यवस्थापिकाको पनि संसद बनाउने, कानून बनाउने अधिकार उसैलाई हुन्थ्यो। न्याय दिने कुराको पनि त्यही हुन्थ्यो। यो 7 सालको क्रान्तिको जुन बीपीले वैचारिक अगुवाई गर्नुभयो, त्यो क्रान्तिबाट नै नेपालमा राज्यको आधुनिक परिभाषा अनुसार संगठनात्मक संरचनाको निर्माण भएको हो। राजाले पनि संविधानभित्र राख्ने, त्यसपछि गएर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो सर्वोच्च अदालतको गठन पनि बीपी कोइरालाको योगदान हो। त्यस्तै तपाईँको संसदको गठन पनि बीपी कोइरालाको योगदान हो। त्यस्तै सरकारको कार्यपालिकाको गठन पनि बीपी कोइरालाको योगदान हो। यो कन्सेप्चुअली र अर्गनाइजेसनली, इन्स्टिट्युसनली, वैचारिक रूपमा र संस्थागत संगठनको संरचनाको निर्माण पनि उहाँकै कारणले सम्भव भएको र त्यसको अलावा अरू सहयोगी अंगहरू जस्तो अब नेपाली सेना भनौं, नेपाल प्रहरी भनौं, होइन, त्यस्तै लोकसेवा आयोग भनौं, निर्वाचन आयोग भनौं, अनि बजेट ल्याउने प्रणाली भनौं, यो नेपाली कांग्रेसको नेता बीपी कोइरालाकै अगुवाईमा भएको हो। त्यसकारणले बीपी कोइरालाप्रति यदि अन्याय नगर्ने हो भने, पक्षपात नगर्ने हो भनेदेखि र न्यायपूर्ण अनुसन्धान नेपालका राजनीति शास्त्र र राज्यको शासन प्रणालीको अध्ययन गर्ने अनुसन्धानकर्ताहरूले निष्पक्ष तपाईँको यदि यसमा निष्कर्ष निकाल्ने हो भनेदेखि आधुनिक र लोकतान्त्रिक राज्यको निर्माण तपाईँको बीपी कोइरालाले गर्नु भएको छ। त्यसकारणले बीपी कोइरालालाई साधारण रूपमा हेर्दै हो भनेदेखि उही हामी भन्छ नि, हाम्रो मधेसमा भन्छ कुखुराको मासु पनि आलु बराबर खाना जस्तै हो, खेला गर्छु नै आफ्नो घरको हो भनेदेखि। त्यसकारणले त्यो आफ्नै नेपालमा जन्मेको हुनाले बीपीलाई हामीले त्यो रूपमा अहिलेसम्म स्वीकार गरिरहेका छैनौँ अथवा स्वीकार गर्न कन्जुसाई गरिरहेका छौँ। होइन भने जसरी नेपालको निर्माता पृथ्वीनारायण शाह हो, त्यहाँ टिकेर नेपालमा आधुनिक राज्य, म दुईटा शब्दावली भन्छु, आधुनिक राज्य र लोकतान्त्रिक राज्यको निर्माता बीपी कोइराला हो। त्यसकारण यो ठूलो योगदान हो बीपी कोइरालाको नेपाल। र कसैले भन्छ बीपी कोइरालाको बाटो छोड्यो भनेदेखि त यो मलाई लाग्छ अपरिपक्वता हो, अज्ञानता हो। बीपी कोइरालाले राष्ट्रियताको, लोकतन्त्रको, त्यो बेला प्रजातन्त्र भनिन्थ्यो, समाजवादी सिद्धान्तको तपाईँको विचार नेपालको राजनीतिमा प्रवेश गराउनु भएको हो। अब राष्ट्रियता र प्रजातन्त्र र समाजवादी सिद्धान्त बीपी कोइराला भन्दा पहिले पनि संसारमा नआएको होइन, तर नेपालको राजनीतिको जहाँसँग विषय छ, नेपालको राजनीतिमा यो राष्ट्रियताको, लोकतन्त्रको र समाजवादी सिद्धान्तको वैचारिक रूपले पनि प्रवेश बीपी कोइराला गराउनुभयो र यसलाई तपाईँको स्थापित पनि गराउनुभयो नेपालको राजनीतिमा, नेपालको राज्य संरचनामा। त्यो बीपी कोइरालाको देन हो। अब अहिले यो संहिता, गणतन्त्र आएको छ, सायद त्यो कारणले होला कि बीपीको विचारबाट प्रतिबिम्ब यो अबुझहरूको, अज्ञानीहरूको भनाइ हो। त्यो बेलामा बीपीले जो भन्नुभयो त्यो लोकतन्त्र सबभन्दा महत्वपूर्ण कुरा हो, राष्ट्रियता सबभन्दा महत्वपूर्ण कुरा हो, समाजवादी सिद्धान्त सबभन्दा महत्वपूर्ण कुरा हो। अब लोकतान्त्रिक प्रणालीमा तपाईँको संहिता र गणतन्त्र एउटा मोडल हो। 2-3टा मोडलहरू मध्ये संसारमा प्रचलित लोकतान्त्रिक प्रणालीको विभिन्न मोडलहरू मध्ये तपाईँको यो राजा सहितको मोडल पनि, संवैधानिक राजतन्त्र सहितको मोडल पनि लोकतन्त्र संसारमा अझै पनि छँदैछ र गणतन्त्र भएको मोडल पनि छँदैछ। त्यसपछि एकात्मक राज्य संरचना भएको लोकतान्त्रिक प्रणाली पनि छँदैछ र संघीय संरचना भएको
लोकतान्त्रिक प्रणाली पनि छँदैछ। त्यसकारणले प्रणालीको मोडलहरूमा रूपान्तरण भएको छ। राजतन्त्रको ठाउँमा गणतन्त्र आएको छ, एकात्मक राज्य संरचनाको ठाउँमा संघीयता आएको छ, समावेशिता त बीपीकै पालोमा पनि छँदै थियो। त्यो बेला विधान पार्टीको विधानमा पनि थिएन, देशको संविधानमा पनि थिएन। फरक यति हो अहिले नेपाली कांग्रेसको विधानमा पनि छ र देशको संविधानमा पनि छ समावेशिताको कुरा। नितिज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तर्संवादमा आज हामीले 40औं बीपी स्मृति दिवसका अवसरमा नेपाली कांग्रेसका दुईजना नेता विपिन कोइराला र विमलेन्द्र देवीसँग कुराकानी गर्यौं। अन्तर्संवादको निर्धारित समय सकिएको छ। म सन्तोष रेग्मी सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।